प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। अवरोधकै बीच सकियो लुम्बिनी प्रदेश सभाको 9औं अधिवेशन, 12वटै बैठकमा प्रतिपक्षको अवरोध। केन्द्रको सिको गर्दै प्रदेशमा धमाधम राजनीतिक संयन्त्र, बागमतीपछि प्रदेश 1मा पनि गठन। बारामा ठूलो परिमाणमा काठ कुहिएर नष्ट, न उपभोक्तालाई लाभ न राज्यलाई राजस्व। र झापामा 11 वर्षदेखि बन्द इटा भट्टा पुनः सञ्चालनमा, स्थानीयको अवरोध, काम रोक्न प्रशासनको पत्र। नमस्कार, म सरू सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक हामीसँग रहनेछन्। सल्यानको कुपिण्डे तालमा पानी भरिदा पर्यटकको घुइँचो। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। अब प्रदेश संक्षेप। लुम्बिनी प्रदेश सभाको 9औं अधिवेशन अवरोधकै बीच सकिएको छ। भदौ 9 गतेदेखि सुरु भएको अधिवेशन गै रातिबाट अन्त्य भएको छ। अधिवेशन अवधिभर 12वटा बैठक भए। यी सबै बैठकमा प्रदेश सभाले प्रमुख प्रतिपक्ष एमालेको अवरोध झेल्यो। अवरोधकै बीच प्रदेश सभामा मुख्यमन्त्रीले विश्वासको मत लिए भने सरकारको नीति तथा कार्यक्रम र बजेट पारित भयो। यसैबीच वन विधेयक समेत पारित भयो। सूर्य चिन्हबाट चुनाव लडेका अजय शाही र विमला कुमारी खत्री ओलीको राजीनामा माग गर्दै एमालेले सदनमा विरोध गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतमा देखिएको समस्या समाधानका लागि प्रधानमन्त्रीले पहल गरिरहेको दावी गरेका छन्। पार्टीको सुदूरपश्चिम स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सहभागी हुन धनगढी पुगेका नेपालले अदालतको समस्या समाधानका लागि गठबन्धनले प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मा दिएको दावी गरेका छन्। अरब सागरमा बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभावका कारण मुलुकभर चिसो बढेको छ। देशैभरकै भूभागमा आंशिकदेखि सामान्य बदलिरहेको छ। मौसम विज्ञान विभागका अनुसार मौसम बदलिरहित 4 दिनसम्म रहने सम्भावना रहेको छ। दिउँसो राम्रोसँग घाम नलाग्ने र चिसो पनि बढ्ने महाशाखाले जनाएको छ। अधिकतम तापक्रम 2 देखि 3 डिग्रीसम्म घट्नेछ। 7वटै प्रदेशका पहाडी जिल्लाहरूमा हल्का वर्षा र पहाडी क्षेत्रमा सामान्य हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। सरकारले 7वटै प्रदेशमा रेबिज विरुद्धको खोप वितरण गर्ने भएको छ। नेपालमा हाल वर्षेनी 15 देखि 20 जनाको रेबिजकै कारण ज्यान जाने गरेको छ। यो संख्यालाई 2030 सम्ममा शून्यमा झार्न सरकारले मङ्सिर 5 गतेबाट 7वटै प्रदेशको 9वटा अस्पतालबाट इम्युनोग्लोबुलिन खोप वितरण गर्न लागेको बताएको छ। केही दिन यता बढेको चिसोका कारण डडेलधुराका अस्पतालमा बिरामीको चाप बढेको छ। चिसोका कारण रुगाखोकी, ज्वरो र श्वास प्रश्वासका बिरामी बढेका छन्। सदरमुकामको अस्पतालमा मात्र नभएर स्वास्थ्य संस्थामा पनि अहिले बिरामीको चाप बढेको छ। दैनिक 30 जना बिरामी आउने अस्पतालमा अहिले 90 जनासम्म बिरामी आउने गरेका छन्। चिसोको कारण बालबालिका र वृद्धा बढी प्रभावित भएका छन्। रामेछापमा यस वर्ष धान उत्पादनमा 40% घटेको छ। बेमौसमी वर्षाका कारण 300 हेक्टरमा लगाइएको धान बालीमा क्षति भएको कारण उत्पादन घटेको हो। अर्कोतर्फ तराईमा लगाइने धानको बिउ पहाडी क्षेत्रमा लगाइएका कारण पनि उत्पादन घटेको हो। गएको वर्ष रामेछापमा 8819 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 26986 मेट्रिक टन धान उत्पादन गरिएको थियो। सिन्धुपाल्चोक हेलम्बुको चनौटेमा बेली ब्रिज निर्माणको काम थालिएको छ। गत साउन 17 गते मिलम्ची बाढीले हेलम्बुको लाइफलाइनको रूपमा रहेको चनौटे स्थित रातो पुल बगाएपछि स्थानीयले शास्ति खेप्दै आएका थिए। नेपाल सरकार अर्थ मन्त्रालयले बेली ब्रिज निर्माणका लागि भदौ 20 गते बजेट निकासा गरेपछि नेपाली सेना मार्फत अहिले निर्माण थालिएको हो।
रूपन्देहीका उद्योगीहरूले कोरोना महामारीका कारण बन्द एवं धराशयी भएका उद्योगीहरूलाई पुनर्कर्जा र छुटका योजना ल्याउन सरकारसँग माग गरेका छन्। महामारीपछि थलिएको व्यवसाय उकास्ने गरी वातावरण निर्माण गर्न बुटवलका उद्योगीहरूले आग्रह गरेका हुन्। रूपन्देहीको औद्योगिक करिडोरका उद्योगीहरूसँग सरकारले गरेको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले उद्योगी सम्बन्धी अधिकारलाई प्रदेश र स्थानीय तहमा स्थानान्तरण गर्नुपर्ने समेत बताएका छन्। धनकुटाको पाखरीबासमा राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम सञ्चालनमा आएको छ। बङ्गुरका जात प्रजातिमाथि भइरहेको अनुसन्धान र प्रविधि विकासलाई थप विस्तार गर्न ललितपुरको खुमलटारमा रहेको कार्यक्रम पाखरीबासमा सारिएको हो। यसअघि कालो जातको बङ्गुरमाथि मात्र भइरहेको अनुसन्धान र प्रविधि विकासको अब 16 प्रजातिमाथि गरिनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा स्वागत छ। संघीय सरकारको सिको गर्दै प्रदेशहरूमा पनि सत्ता गठबन्धन दलहरूले राजनीतिक संयन्त्र गठन गर्न थालेका छन्। प्रदेश 1 र बागमती प्रदेशमा संयन्त्र गठन भइसकेका छन्। संविधानले परिकल्पना नगरेको नयाँ राजनीतिक शक्ति केन्द्र बनाएको भन्दै आलोचना समेत सुरु भएको छ। राजनीतिक दलहरूबीच सहजीकरण गर्ने र दलहरूमा आपसी समझदारी कायम गर्ने भन्दै प्रदेश 1 मा काङ्ग्रेस संसदीय दलका नेता राजीव कोइरालाको संयोजकत्वमा उच्च स्तरीय राजनीति संयन्त्र गठन भएको छ। मुख्यमन्त्रीको आकांक्षा राखेका कोइरालाले पद पाउन नसकेपछि उनलाई संयन्त्रको संयोजक बनाइएको हो। संयन्त्रमा सत्ता गठबन्धनका 5 वटै दलका नेता संलग्न छन्। त्यसैगरी सत्ता गठबन्धनले बागमती प्रदेशमा पनि नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य युवराज दुलालको संयोजकत्वमा कार्यदल गठन गरेका छन्। कार्यदलमा काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता छन्। संयन्त्रले सरकारको अनुगमन, मूल्याङ्कन र नियमन गर्ने बताइएको छ। कहिलेकाहीँ विभिन्न किसिमको असमझदारीहरू उत्पन्न हुन सक्छ, किन संयुक्त गठबन्धन हो। सबैको भावनालाई बुझेर यसले सरकारलाई चाहिँ अनुगमन पनि गर्छ, मूल्याङ्कन पनि गर्छ र त्यसमा सबै दलको मान्य नेताजीहरूको प्रतिनिधित्व हुने भएकोले यसले चाहिँ यो संयुक्त सरकारलाई अगाडि बढ्न सहजीकरण गर्छ। प्रदेशको कार्यकारी प्रमुख मुख्यमन्त्री हुन्छ। मुख्यमन्त्रीले सरकार सञ्चालन गर्नेदेखि लिएर सरकारमा सहभागीहरूको सूक्ष्म अनुगमन समेत गर्नुपर्छ। तर सरकारको अनुगमन, मूल्याङ्कन र नियमन गर्न संयन्त्र गठन गरिएको छ। यस्तो संयन्त्र संविधानले परिकल्पना नगरेको र प्रदेश सरकारभन्दा माथि अर्को शक्ति केन्द्र निर्माण गरिएको भन्दै आलोचना हुन थालेको छ। पृथक संयन्त्र बनाउनु र संयन्त्रद्वारा चाहिँ कार्यपालिकालाई छायामा पार्ने जुन कार्य भएको छ त्यसले चाहिँ संविधानको भावना विपरीत हुने र संविधानको मर्म विपरीत हुने, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने र कार्यपालिकालाई नै अधीनस्थ बनाउने किसिमका संयन्त्रहरू गठन गर्नु र सञ्चालन गर्न खोज्नु यो संविधानको भावना विपरीत हो। सत्ता गठबन्धनका नेताहरू भने संयन्त्रलाई शक्ति केन्द्रका रूपमा बुझ्न नहुने बताउँछन्। सरकार सञ्चालनमा देखेका त्रुटिहरू जुन अब तपाईँहरूबाट आएका आवाजहरू, जनस्तरबाट आएका आवाजहरू, यो संयुक्त सरकारले कतिको अपेक्षा पुरा गर्न सकेको छ जनस्तरमा, त्यसको पनि निरीक्षण मूल्याङ्कन गर्छ। यसलाई अर्को शक्ति केन्द्रको रूपमा चाहिँ बुझाइ चाहिँ राम्रो हुँदैन। सरकारलाई सफल र गतिशील बनाउने जिम्मेवारी राजनीतिक दलहरूकै हो। संविधानले नचिनेको अर्को शक्ति केन्द्र निर्माण गरेर पद र कुर्सीको भागभण्डामा रमाउनु भन्दा सरकार आफै जिम्मेवार बनेर नागरिकको सेवामा खट्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ हेटौँडा सहकर्मी बालकृष्ण अधिकारी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। समयमै व्यवस्थापन नगरिँदा बारामा ठूलो परिमाणमा काठ कुहिएर नष्ट हुने अवस्थामा पुगेको छ। सरकारी नीतिका कारण एकातिर उपभोक्ताले काठ पाउन सकेका छैनन् भने अर्कोतर्फ राज्यले उठाउने राजस्व पनि गुम्दै गएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण 4 वर्षभित्रै सम्पन्न गर्नुपर्ने लक्ष्यका साथ सरकारले बारा अन्तर्गत रहेका 9 किलोमिटर क्षेत्रमा वनका रुखहरू कटान गर्यो। तर ती कटान गरिएका रुखका काठ र दाउराहरूको समयमा व्यवस्थापन हुन नसक्दा अहिले काठ र दाउराहरू जङ्गलमै कुहिने अवस्थामा पुगेका छन्। काठमाडौँ तराई मधेस द्रुत मार्गमा पर्ने बाराको 9 किलोमिटरमा 4 वर्ष अघि नेपाली सेनाले काटेको झन्डै 28,000 क्युफिट काठ अलपत्र छ। काटेको 4 वर्ष बित्दा पनि व्यवस्थापन नहुँदा काठ कुहिन थालेको छ।
सालकै काठहरू पनि 40,000 क्युफिट 45,000 क्युफिट हाराहारीको काठहरू सालका काठहरू त्यो जस्तो कि राज्यलाई अति आवश्यक पर्ने उपभोक्तालाई अति आवश्यक पर्ने काठहरू पनि हाम्रो अहिले कुहिएर बसेको अवस्था छ। गढीमाई साझेदारी वन व्यवस्थापन समितिले पनि उपभोक्तालाई वितरण गर्न भनेर 2075 सालमा काटेको 21,000 क्युफिट काठमध्ये झन्डै 4,000 क्युफिट सडेको छ। अहिले म डिभिजन वन कार्यालय 12 अन्तर्गत रहेको गढीमाई साझेदारी वन व्यवस्थापन समितिले व्यवस्थापन गरेको वन क्षेत्रमा छु, जहाँ हामी देख्न सक्छौँ हजारौँ क्युफिट काठहरू अहिले जङ्गलको यो झाडीभित्र कुहिएर माटो बनिरहेको छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा जङ्गल नै सखाप भयो भनेर सरकारले काठ काट्न र बिक्री गर्न रोक लगाएकाले समस्या भएको स्थानीय सामुदायिक वन समितिको गुनासो छ। यहाँ काठ सडिरहेछ, जनताले पाइन, दिनका दिन हामीहरूलाई गाली खान परिरहेछ। आज बिके पनि गभर्मेन्टको यसमा पनि भेट छ, राजस्व छुट छ। यो कुहेर गयो भने कसलाई के फाइदा? 12 मा 5 वटा साझेदारी र 42 वटा सामुदायिक वन छन्। सामुदायिक र साझेदारी वनमा गरी 1 लाख क्युफिट भन्दा बढी काठ राखेकै ठाउँमा बिग्रिने अवस्थामा पुगेको छ। संघीय सरकारबाट भइरहेको काम प्रदेश सरकारमा आएर प्रदेश सरकार बिस्तारै यसलाई गर्दै थियो। त्यही बीचमा चाहिँ संघीय सरकारको कानुन अनुसार चाहिँ काठ दाउरामा प्रतिबन्ध लगाइयो। अर्को चाहिँ कोभिडको कारण। यो तीनटा मेजर कारणले गर्दाखेरि काठ दाउरा जुन साबिकको अवस्थामा 2 वर्ष पहिला चाहिँ सङ्कलन भएर घाटगति भएको थियो, त्यसलाई चाहिँ सदुपयोग गर्न सकिएन। काठ दाउराको सङ्कलन तथा बिक्री वितरणमा बन्देज लगाएको संघीय सरकारले 6 महिना अघि बन्देज फुकुवा गरेपछि कतिपय सामुदायिक वनले टेन्डर आह्वान पनि गरे, तर बिग्रेको काठ दाउरा खरिदमा कसैले चासो नदेखाउँदा नष्ट हुन थालेको हो। विभिन्न योजना मार्फत कटान गरिएका वनका काठहरू र उपभोक्तालाई वितरण गर्ने भनेर कटान गरिएका वनका काठहरूको समयमै व्यवस्थापन हुन नसक्दा ती काठहरू माटोमा मिल्ने अवस्थामा पुगेको छ, जसका कारण सरकारले ती काठबाट प्राप्त गर्नुपर्ने राजस्व त गुमाएको छ नै, उपभोक्ताले सही बाटोबाट काठ पाउन नसक्दा चोर बाटोबाट आफ्नो आवश्यकता पूर्तिका लागि तस्करसँग काठ किन्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। झापाको हल्दीबारीमा 11 वर्ष अघि बन्द भएको इँटा भट्टा पुनः सञ्चालनमा आउने भएपछि स्थानीयले विरोध गरेका छन्। उद्योग सञ्चालक भने सरकारले अनुमति दिएको विषयमा स्थानीयले विरोध गर्न नपाउने भन्दै धमाधम काम अघि बढाएका छन्। सरकारी निकाय बीचको समन्वय अभावमा अहिले स्थानीय र उद्योगी दुवै हैरान छन्। झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 1 स्थित कामाटोलीमा 2064 सालमा स्थापना भएको इँटाभट्टा उद्योग स्थानीयको विरोधले 2 वर्ष सञ्चालन भएर बन्द भएको थियो। तर एकाएक यो वर्षबाट भट्टा सञ्चालन गर्न लागेपछि सदियार र स्थानीय बासिन्दाले तीव्र विरोध गरेका छन्। कृषि उत्पादन घट्ने र पर्यावरणमा असर गर्ने उनीहरूको भनाइ छ। कृषि प्रधान देश भन्छ, यहाँ तपाईको त्यहाँ गएर खनेको हेर्दाखेरि उब्जनी हुने स्थिति छैन। सधैँको माटोमा 8 फिटदेखि लिएर 6 फिट खन्ने बित्तिकै त यहाँ धरधरे लागिहाल्छ। हाम्रो धरधरे लाग्ने बित्तिकै हाम्रो जमिन त सुक्खा हुने भयो, त्यहाँ कुनै प्रकारको उत्पादन जिरो हुने भयो। उद्योगीले भट्टा सञ्चालन सुरु गरेपछि स्थानीय बासिन्दाले भट्टा सञ्चालन रोक्न माग गर्दै गाउँपालिकामा निवेदन दिए। स्थानीय तह न्यायिक समितिले तत्काल सञ्चालन कार्य स्थगित गर्न उद्योगलाई पत्राचार गरेको छ, तर भट्टाको काम धमाधम भइरहेको छ। नेसनल ब्रिक उद्योग घरेलु तथा साना उद्योग कार्यालय झापामा दर्ता छ भने नमुना इँटा उद्योग प्राली कम्पनी रजिस्टर कार्यालयमा दर्ता छ। यसले पनि थप समस्या भएको हो। राम्रो भनेको चाहिँ उहाँहरूले स्थानान्तरण गरेर चलाउने, किनभने उजुरी पनि परिसक्यो, स्थानीय सरकारले पनि तत्काल सञ्चालन नगर्नु भनेर भनिसक्यो। हामीसँग उहाँहरूले नवीकरण पनि गर्न सक्नु भएन, प्रालीलाई यहाँ कन्भर्ट गर्न पनि सक्नु भएन। उद्योग पुनः सञ्चालन सुरु गरेका व्यवसायी कानुनी प्रक्रिया पुरा गरेको र कागजात दुरुस्त रहेको भन्दै राज्यले उचित निर्णय दिनुपर्ने बताउँछन्। हाम्रो क्षतिपूर्ति दियोस्, मुआवजा दियोस्, हामी त्यहाँ बस्न हामीलाई पनि त खुसी छैन। रात दिन त्यहाँको पब्लिकहरू कहीँ न कहीँ एउटा स्थापित गर्ने व्यवस्था मिलाइदियोस् राज्यले। सरकारले औद्योगिक क्षेत्र निर्धारण गर्न नसक्दा खेतीयोग्य जमिन र घनाबस्ती बीचमा उद्योगहरू स्थापनाको क्रम बढ्दो छ। यस्तो कार्यले खाद्यान्न उत्पादन त घट्छ नै, मानव स्वास्थ्यमा समेत ठूलो असर पार्नेछ। त्यसैले औद्योगिक क्षेत्र घोषणा र व्यवस्थापनमा ढिलाइ भइसकेको छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि पुनः स्वागत छ प्रदेश विशेषमा।
पर्यटकीय गन्तव्यको रूपमा सूचीकृत सल्यानको कुपिण्डे ताल 8 वर्षपछि भरिएको छ। ताल भरिएपछि यहाँ आउने पर्यटक बढेका छन्। कुपिण्डे ताललाई कर्णाली प्रदेशको मिनी रारा भनेर चिन्ने गरिन्छ। यो ताल करिब 8 वर्षपछि पानीले भरिएको छ। 21 वर्ष पहिले ताल भरिएर कैलो बराहाको मन्दिरसम्म पुगेको थियो। त्यसपछि वर्षेनी ताल घट्दै गएको थियो। तर यसपटक भने बेमौसमी वर्षा तालको संरक्षणमा देखाएको सक्रियताका कारणले ताल भरिएर मन्दिरको छेउसम्म आइपुगेको छ। जालीको तटबन्धनको व्यवस्था गरिदिएको कारणले पनि हो कि जस्तो लाग्छ हैन। पहिला बर्खामा तपाईको बाढीहरू आउने र पानी आउँदा ढाड ढुङ्गा सहित आउँथ्यो हैन। अहिले चाहिँ अब पानी शुद्ध पानी मात्रै आउने ढाड ढुङ्गाहरू रोकिएको कारणले पनि हो कि जस्तो लाग्छ। तालमा पानीको मात्रा बढेसँगै नजिकै निर्माण गरिएको प्रतीक्षालय समेत डुबेको छ। विगतमा मन्दिरको छेउसम्म नै सवारी साधन जान्थे, तर अहिले मन्दिर पुग्ने सडक बन्द भएको छ भने डुङ्गा चढेर जाने गरिएको छ। तालमा पानी भरिएर आकर्षक भएपछि पर्यटकको घुइँचो लाग्न थालेको छ। आम मान्छेको चाहिँ आकर्षण एकदमै बढी देखियो। युवा युवतीहरू त अब अहिले मोटरसाइकलले गर्दा एकदमै धेरै आउन थालेका रहेछन्। सामाजिक आर्थिक विकासको लागि पनि टेवा पुर्याउँछ भने स्थानीय तहमा पनि यसले चाहिँ अब जीविकोपार्जनका उपायहरू माध्यमहरू सृजना गर्न पनि यसले सहयोग पुर्याएको देख्छु। विगतमा तालमा पानी कसरी घट्यो र अहिले पुनः कसरी बढ्यो भन्ने बारे कुनै अध्ययन भएको छैन। तलबाट चाहिँ आउने पानी चाहिँ अहिले यसो हेर्दाखेरि पनि माथिबाट नै खोलाको सतह माथिबाट पनि आएको पाइन्छ। यो सायद संरक्षणको कामहरूले र व्यवस्थापन अन्य क्रियाकलापहरूले पनि यसमा सघाउ पुर्याएको हुन सक्छ। वर्षमा 3 पटक रङ फेर्ने कुपिण्डे ताल 23.53 हेक्टरमा फैलिएको छ। यो तालको प्रचार प्रसार गरेर पर्यटक बढाउँदा स्थानीयको जीवनस्तर सुधारमा समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान। रोल्पाको माडी गाउँपालिका जलजला स्थित माडी खोलामा बस खस्दा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। दाङको घुराईबाट रोल्पाको थवाङतर्फ जाँदै गरेको बस बेलुकी 6:30 बजेतिर दुर्घटना हुँदा 3 पुरुष र 1 महिलाको घटनास्थलमै ज्यान गएको रोल्पाका प्रहरी प्रमुख नरेश राज सुवेदीले जानकारी दिए। बस झण्डै 100 मिटर तल माडी खोलामा खसेको छ। मृतकको शनाखत भएको छैन। दुर्घटनामा 17 जना घाइते भएका छन्। उनीहरूको घरती गाउँमा प्राथमिक उपचार भइरहेको छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष